सेवारो म भैरव आङ्ला युमा साम्यो महासभाको प्रस्तुति युमा साम्यो च्यानलमा आज पनि म उपस्थित भएको छु विशेष कुराकानी लिएर। हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर युमा साम्यो च्यानलमा कुराकानी गर्छौं। आज पनि हामी त्यस्तै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि यतिखेर आज यो हाम्रो च्यानलमा हुनुहुन्छ युमा साम्यो महासभाका सचिवालय सदस्य र त्यसैगरी युमा साम्योका अभियन्ता र सामाजिक रूपमा पनि सक्रिय रहेर काम गर्नुहुने सामाजिक अभियन्ता देव सुब्बा इजम। म उहाँलाई आज यो हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सेवारो यहाँलाई स्वागत छ। धन्यवाद। यो युट्युब च्यानल युमा साम्यो महासभाले सञ्चालन गरेको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म एकमुष्ट सेवारो भन्न चाहन्छु। आरामै हुनुहुन्छ? आराम, एकदमै आरामै छ। कसरी चलिरहेछ अहिले दिनचर्याहरू यहाँको? एउटा अभियन्ता अनि त्यो सँगसँगै व्यावसायिक रूपमा पनि केही गरिरहनु भएको छ धरानमा, हैन? कसरी चलिरहेछ दैनिकी? अब अहिले सबैलाई थाहा छँदैछ यो विश्वव्यापी कोरोना भाइरसको महामारी छ, हैन? हजुर हजुर। यसो भएको हुनाले अलिकति सधैँको जस्तो भन्दा पनि अलिकति आम जीवन अनियमितै छ। त्योभन्दा मेरो पनि अछुतो छैन, तर पनि सम्भव भएसम्म अब लेख्ने, युमा दर्शन सम्बन्धी लेख्ने, युमा साम्य सम्बन्धी लेखन गर्ने, बोल्ने र आफ्नो व्यवसायका कामहरू गर्ने हिसाबले नै बितिरहेको छ समयहरू। भनेपछि एउटा यहाँ अभियन्ता पनि हुनुहुन्छ, एउटा युमा साम्योको अभियन्ता। प्रसङ्ग यहीँबाट सुरु गरौँ। हजुर। जस्तै अब यो युमा साम्यो युमा धर्मको कुरा चलिरहेको छ। श्रोता दर्शकहरूलाई भनिदिनुहोस् न, युमा साम्यो के हो? युमा साम्यो पहिलो त एउटा यसलाई कसरी बुझ्न सकिन्छ भने विभिन्न ढङ्गले बुझ्न सकिन्छ यसको बारेमा। जस्तो एउटा युमा साम्यो मैले चाहिँ भन्ने गरेका छु, हामीले भन्ने गरेका छौँ, यो एउटा महासागर जस्तै हो। हजुर। यसको मान्छेले जसरी बुझ्दा पनि हुन्छ। यो अत्यन्तै बृहत ठुलो दर्शन भएको हुनाले अब युमा साम्य महासभा नेपालले बुझाउन खोजिरहेको कुरा, आम समुदायले बुझ्न खोजिरहेको कुरा, यसमा भिन्नता छ, बुझाइमा भिन्नता छ, सोचाइमा भिन्नता छ। तर पनि युमा साम्यो भन्नाले चाहिँ म कसरी बुझ्छु भन्दाखेरि मुन्नुमले निर्देशन गरेको, मुन्नुमले जे निर्देशन गरेको छ त्यो कुराको पालना गर्नु नै युमा साम्यो भन्छ एउटा शब्दमा। हजुर। अब यसलाई विभिन्न ढङ्गले भन्न सकिन्छ। युमा साम्यो भनेको अब विशेष गरी लिम्बू समुदायमा तागेरा निवाफुमा भन्ने एउटा चाहिँ सर्वोच्च आत्मा हामी मान्छौँ। त्यसको मानव जीवनमा अथवा मानव समुदायमा आएको रूप युमा एउटा स्वरूप, तागेरा निवाफुमा स्वरूपमा नआउने हो। तर यो समुदायमा मानव जीवनमा स्वरूपको रूपमा आउने युमा उसले निर्देशन गरेको, उसले देखाएको बाटो हामी जुन फलो गर्छौँ, पछ्याउँछौँ, मान्छौँ, त्यो नै युमा साम्यो हो। अब अहिलेसम्म हाम्रा जति पनि धार्मिक संस्कारका कुराहरू, जति पनि जीवनशैलीका कुराहरू छन्, यो सबै कुरा त्यहाँबाट निर्देशित छन्। अनि यसैलाई हामीले के भन्न सक्छौँ? युमा साम्यो भन्न सक्छौँ। अब यहाँनिर के कुरा आउँछ भन्दाखेरि एक शब्दमा भन्ने हो भने युमा आत्मा चरित्र, आत्मा पात्र, त्यो तागेरा निवाफुमाको रूप, एउटा रूप, त्यसलाई सर्वोच्च शक्तिको रूपमा जसले हामी मान्छौँ, जसको निर्देशनमा हामी हिँड्छौँ, त्यो बाटो नै के हो त? युमा साम्यो हो। साम्यो भनेको मतलब आध्यात्मिक कुरा हो। आध्यात्मिक जुन एउटा पात्रले हामीलाई निर्देशित गर्यो र जुन बाटोमा हिँड्यौँ त्यही नै हाम्रो लागि के हो त? धर्म हो। हजुर। मैले बुझ्ने गरी भन्नुपर्दा चाहिँ कसरी बुझिन्छ भने देवजी, अब यो युमा साम्योलाई यसरी बुझाउँ न, जो चाहिँ आदिमकालदेखि मौलिक परम्परा र आफ्नो संस्कार संस्कृति अनुसार जे विधि गरेर आइरहेछ, यसलाई युमा साम्यो भनिन्छ हो। अब यसमा के छ भन्नुहुन्छ भने एउटा दुईटा धार्मिक दर्शनको कुरा एउटा भयो, होइन? हजुर। यो चाहिँ आत्मिक, आध्यात्मिक र धार्मिक चेतनाले निर्देशित गर्ने कुरा हो। यो
र अर्को जीवन दर्शनको कुरा भयो, मुन्दुमले निर्देशित गरेको जीवन दर्शनको कुरा भयो। हजुर हामीले धर्म भन्नाले चाहिँ ठ्याक्कै यो आध्यात्मिक चिन्तन, त्यो आध्यात्मिक पाटोले निर्देशित गरेको कुरा चाहिँ हाम्रो धर्म हो, जसले चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ जन्मदेखि मृत्युसम्म चाहिँ के गरेर हुन्छ, निर्देशित गरेर हुन्छ। र त्यही बाटोमा हामी के गरिरहेछौँ, बाँचिरहेछौँ। यो निर्माण हुनको लागि वर्षौँ, हजारौँ वर्षौँ, लाखौँ वर्षौँ लागेको छ हैन। हजुर यो चिन्तन विकास गर्नको लागि चाहिँ अब समुदायका सबै सदस्यले चाहिँ के गरेका छन्, योगदान गरेका छन्। यो नै के हो त, योमा साम्य। हामी जुन बाटोमा हिँडिरहेछौँ, जन्मदेखि मृत्युसम्म जुन संस्कार, धार्मिक संस्कारहरू गरेर हिँडिरहेछौँ, हजुर र त्यहीबाट हाम्रो समुदाय अगाडि बढिरहेको छ, त्यही नै युमा साम्य हो। अब अहिले पनि हामीलाई हेरिरहनु भएका हजुर दर्शकहरू हुनुहुन्छ हैन, उहाँहरूलाई चाहिँ हामीले मजाले बुझाउँ कि युमा साम्यो जो चाहिँ पहिलादेखि चाहिँ युमा साम्योले गर्ने रीतिथिति परम्परा मान्दै आएको छ, आज बा उसैले पो चाहिँ म युमा हो कि होइन भन्ने मजदारमा हुनुहुन्छ होला होइन, उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई म अब हामी कन्फ्युजनमा रहनु हुँदैन, दोधारमा रहनु हुँदैन होइन। हामी के भन्न चाहन्छौँ भने, अथवा म के भन्न चाहन्छु भने, हामीले जुन विशेष गरी याक्थुङ लिम्बू समुदायले वर्षौँदेखि, हजारौँ वर्षौँ, लाखौँ वर्षौँदेखि अपनाएर जुन जीवनशैली अपनाएको छ, त्यही मौलिक कुरा नै हाम्रो के हो त, युमा साम्यको भाग हो। यो हामी जानेर नजानेर जुनसुकै अवस्थामा पनि प्रत्यक्ष परोक्ष रूपमा चाहिँ हामी युमा साम्यको एउटा चाहिँ धारमा हिँडिरहेका छौँ। खालि नाम मात्रै हामीले दिएका थिएनौँ सामुदायिक हिसाबले, व्यक्तिगत हिसाबले त विभिन्न किताबहरूमा, कृतिहरूमा पहिलादेखि नै छ त्यो होइन। र अहिले चाहिँ तपाईँको चाहिँ हामी ठ्याक्कै अब सामुदायिक स्तरबाट पनि यो युमा साम्यको बाटोमा हामी हिँडिरहेछौँ भन्ने कुरा भएपछि हाम्रो बाटो के हो त, युमा साम्यको बाटो हो भन्न चाहन्छु सबैलाई। यो अलिकति चाहिँ कस्तो पनि भइदियो भने तपाईँको चाहिँ यो युमा साम्योको कुरा हामी गरिरहँदाखेरि अब चाहिँ हिजो अल्मलिएको अवस्थामा थियौँ हामी, अब अल्मलिनु भएन। अब राष्ट्रिय जनगणना 2078 हुँदैछ होइन। यो बेला त अब त यो युमा साम्यो भनेर हामी उठ्नु पर्यो नि होइन र, होइन? अब यो बेला अब अहिले पनि चलिरहेको कुरा के छ भने, तपाईँले पनि लेखिरहनु भएको छ, तपाईँले पनि आफ्नो अभिव्यक्ति व्यक्त गर्दै हुनुहुन्छ होइन, विभिन्न सामाजिक सञ्जालमा मैले देखिरहेको छु। अब जनगणनामा चाहिँ युमा साम्यो किन लेख्ने त? अब युमा साम्यो हामीले सामुदायिक स्तरबाट किन लेख्ने भन्ने कुराको लजिकहरू, तर्कहरू दुई तिनवटा छन्। जस्तो के हो भने, युमा साम्योको आध्यात्मिक ज्ञान विकास हुनको लागि लाखौँ हजारौँ वर्ष लागेको छ। लाखौँ हजारौँ वर्ष लागेको जुन ज्ञान हो, समुदाय निर्माण गरेको ज्ञान हो, त्यो ज्ञानलाई हामीले तथ्यगत रूपमा चाहिँ राज्यलाई देखाउन अथवा हाम्रो समुदायलाई बुझाउन अथवा देश विदेशलाई बुझाउनलाई पनि हामीले तथ्यगत रूपमा जनगणनामा युमा साम्यो लेख्नुपर्ने अवस्था देखिन्छ। हिजो त थिएन त्यो, हिजो तथ्यगत रूपमा थिएन, हजुर केही हदसम्म भए पनि त्यो देखिने गरी थिएन। अब चाहिँ देखिने गरी हामी लाग्नुपर्छ। हाम्रो अब जनगणना भनेको अब हाम्रो विशेष गरी जनगणनालाई अब कसरी लिइन्छ भन्दाखेरि समुदायको लागि चाहिँ यो चाहिँ विशेष, अब अरू कुरा त सबै एउटै हो होइन। समुदायको लागि धार्मिक आध्यात्मिक कुरामा चाहिँ उहाँहरूले तथ्यगत रूपमा जे कुरा अभ्यास गर्नुभएको छ त्यो कुरालाई रिफ्लेक्ट गर्ने, त्यसलाई दर्शाउने चाहिँ तथ्यमा, अङ्कमा दर्शाउने कुरा चाहिँ हो। त्यसो भएको हुनाले के हुनुपर्छ भन्दाखेरि यो जनगणनामा चाहिँ अहिले लागि पनि राख्नु भएको छ। हाम्रो समुदायका विभिन्न व्यक्तित्वहरू, सदस्यहरू लागि पनि राख्नु भएको छ, हामी पनि लागिरहेको छौँ होइन। विभिन्न तपाईँको सङ्घ संस्था, विभिन्न अन्य किसिमका सम्प्रदायहरूको दबाब बावजुद पनि हामी लागिरहेका छौँ। गाउँ गाउँमा, घर घरमा हाम्रा याक्थुङ लिम्बू समुदायका सदस्यहरू जागिराख्नु भएको छ। स्वतस्फूर्त रूपमा विभिन्न किसिमका चाहिँ समितिहरू गठन गरिराख्नु भएको छ। अब युमा साम्यो चाहिँ पक्कै हाम्रै हो, यो चाहिँ हामीले गरेको कुरा हो भनेर अनुभूति गरेर अगाडि बढिराख्नु भएको छ। यसो भएको हुनाले अब तथ्यमा चाहिँ यो जनगणनामा युमा साम्यो आउँछ। योभन्दा अगाडि तथ्यमा थिएन, तथ्याङ्कमा थिएन। त्यसो भएको हुनाले अब चाहिँ यो अभियान जुन अगाडि बढ्यो त्यसले चाहिँ के गर्छ भने
राज्यको नजरमा पनि युमा साम्योलाई स्थापित गराउँछ। अब एउटा राज्यको नजरमा यो पटकको जनगणनामा युमा साम्य स्थापित हुँदैछ होइन। अब अर्को कुरा के पनि हो भने हाम्रो लिम्बू समुदाय भनौँ विशेष गरेर चाहिँ यो समुदायमा चाहिँ पहिला किराँत धर्म अन्य अन्य धर्महरू पनि मान्दै आइरहेका छन्। तर अब तपाईँ र हामीले यहाँ कुराकानी गरिरहँदाखेरि जनगणनाको नजिक छौँ हामी, राष्ट्रिय जनगणनाको नजिकमा छौँ। अब अरू पनि त लेख्न सकिन्थ्यो, युमा चाहिँ किन लेख्ने? होइन यस्तो हो त्यो विषयमा जस्तो नेपालको संविधानले अहिले धर्मनिरपेक्षताको वकालत गरिरहेको छ होइन, त्यसको परिभाषाको बारेमा फरक बुझाइ होला अथवा संविधानमा फरक लेखिएको होला। व्यक्तिगत तवरमा अब के हुन्छ त भने जसले पनि जुनै धर्म आफूलाई लागेको धर्म अपनाउन पाउँछ त्यो। अब यहाँनिर हाम्रो याक्थुङ लिम्बू समुदायमा पनि धेरै खालका धर्महरूको अभ्यास भइरहेको छ, भएको छ। तर अब किन चाहिँ युमा साम्यो लेख्नुपर्छ त भन्दाखेरि हामीले व्यक्ति र सम्प्रदायका कुरा गरेका छैनौँ। यहाँ चाहिँ हाम्रो बिल्कुलै समुदायको याक्थुङ लिम्बू समुदायको कुरा गरिरहेका छौँ। याक्थुङ लिम्बू समुदायले निर्माण गरेको अथवा अपनाएको बाटो चाहिँ युमा साम्यो हो, युमा धर्म हो। यहाँ त अन्य धर्म पनि छन्, कसैले क्रिस्चियन धर्म अपनाएको होला होइन, कसैले किराँत धर्म पनि अपनाएको होला होइन। अब यसो भएको हुनाले हामीले समुदायको कुरा गरे हो, समुदायको कुरा चाहिँ समुदाय निर्माण गरेको धार्मिक आध्यात्मिक चिन्तन चाहिँ युमा साम्यो नै हो। त्यसो भएको हुनाले यो हामीले सामुदायिक स्तरमा चाहिँ यो ढङ्गले जानुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसो भएको हुनाले युमा साम्य लेख्नुपर्छ। अब किराँत धर्म पनि यहाँनिर हाम्रो याक्थुङ लिम्बूहरूको धर्म हो भन्ने हिसाबले अहिले छलफल चलिरहेछ समुदायमा होइन। त यो चाहिँ के देख्छु भन्दाखेरि यो त समुदायले निर्माण गरेको कुरा होइन, यो समुदायले निर्माण नगरेको भएको हुनाले अथवा व्यक्तिले चाहिँ यो निर्माण गरेको हो, अभ्यास गरेको हो समुदायमा। त्यसो भएको हुनाले उहाँहरूले अब यहाँको कुरा मैले अलिकति व्यक्तिले निर्माण गरेको भनेर भन्नुभयो नि, यो अलिकति प्रश्न पारिदिनुहोस् न। जस्तो तपाईँ मान्नुहुन्छ भने अब नेपाल एकीकरण भइसके पछाडि लिम्बू समुदाय याक्थुङ लिम्बू समुदाय चाहिँ धार्मिक सांस्कृतिक हिसाबले अतिक्रमण परेको कुरा सबैलाई थाहा छँदैछ। यस बेला तपाईँको आफ्नो मौलिक अभ्यास गर्नमा तपाईँको चाहिँ समुदाय एकदमै प्रतिकूल अवस्था बनेको थाहा छँदैछ। यो बेलामा चाहिँ आफ्नो धर्मको बारेमा कसैलाई भन्नुपर्ने पनि थिएन, त्यो बेला कसैलाई जानकारी गराउनु पनि थिएन र समुदाय एक किसिमको फ्रस्ट्रेसनमा गएको बेला फागुनन्दन लिङ्गदेनले व्यक्तिगत रूपमा 1988 मा सत्याहाङ मुचुल्का उठाउनु भयो नि त। मुचुल्का हजुर 10 लिम्बान 17 थुम्का विभिन्न पेगी फाङसाङहरू तुम्याङहरू प्रतिनिधिमूलक रूपमा बोलाएर उहाँले सत्याहाङ मुचुल्का उठाउनु भयो। उहाँको तपाईँको चाहिँ सत्याहाङ मुचुल्काको बुदाहरू हेर्दाखेरि काहीँ धर्मको कुरा छैन, त्यहाँ छैन, समाज सुधारको कुरा छ। त्यहाँ हाम्रो समुदायमा के विकृति भयो होला, सांस्कृतिक रूपमा के विकृतिहरू आयो होला, त्यसलाई सुधार गर्नुपर्छ भन्ने मात्रै छ बुदागत रूपमा। संस्कार संस्कृतिको सुधारको कुरा मात्रै छ, विकृतिलाई हटाउने कुरा त्यही मात्रै छ। हजुर। तर अब उहाँहरूले अप्रत्यक्ष रूपमा के अभ्यास गर्नुभयो भने फागुनन्दन लिङ्गदेन उहाँले चाहिँ के अभ्यास गर्नुभयो भने लिम्बू समुदायमा रहेको धार्मिक आध्यात्मिक चिन्तनलाई थोरै तानेर त्यसको सैद्धान्तिक पाटोलाई थोरै तानेर हिन्दूबाट उहाँ त प्रभावित हुनुहुन्थ्यो नि त होइन। अब उहाँको गुरु त श्रीधर मधुनन्दहरू नै हुन्। त्यहाँबाट उहाँले चाहिँ के गर्नुभयो भन्दा जस्तो विशेष गरी याक्थुङ लिम्बूले निर्माण गरेको विभिन्न आत्मचरित्रहरू जस्तो युमासाम, थेवासाम, तागिरा नियफुमा यिनीहरूलाई चाहिँ हिन्दू पात्रसँग चाहिँ के गर्नुभयो, त्यतातिर लानुभयो क्या, मनोविज्ञानतिर लानुभयो क्या। त्यो चाहिँ उहाँहरूले के गर्नुभएको, उहाँले व्यक्तिगत रूपमा समुदायमा अभ्यास गर्नुभएको हो। त्यो सत्याहाङ पन्थ भन्छौँ हामी होइन। म अब त्यो डकुमेन्टेसनको हिसाबले त्यसलाई सत्याहाङ पन्थ पनि खासै मान्न सकिँदैन, किनभने समाज सुधारको कुरा मात्रै छ त्यहाँ। तर जब चाहिँ यो राज्यमा नेपालमा चाहिँ अब 2036 सालमा जस्तो सत्याहाङ पन्तले चाहिँ के गर्यो, किराँत धर्मको चाहिँ रूप धारण गर्यो नि त होइन। यस पछाडि अझ धेरै समुदायमा के त एउटा भ्रमहरू पैदा हुँदै गयो। अब यसले गर्दा
यो चाहिँ व्यक्तिले समुदायमा अभ्यास गरेको कुरा हो। उहाँको विचार, उहाँको दर्शनलाई, समाज सुधारको कामलाई हामीले के गर्नु, सम्मान गर्नुपर्छ र उहाँबाट प्रभावित मान्छेहरू, प्रभावित व्यक्तिहरू किराँत धर्म मान्न पाउनुहुन्छ उहाँले। हजुर। तर अब समुदायको कुरा जब आउँछ, समुदायको कुरा आउँदाखेरि चाहिँ अब हामीले समुदायको कुरा गर्दाखेरि चाहिँ हामीले समुदायले निर्माण गरेको धार्मिक दर्शन, आध्यात्मिक दर्शन युमा साम्य हो। यिनीहरू फरक फरक छन्। अब हामीले युमा साम्य महासभा नेपाल गठन गर्न अगाडि यसको बारेमा, यसका तपाईँको चाहिँ धार्मिक दर्शनको बारेमा, किराँत धर्मको धार्मिक दर्शनको बारेमा, यसका व्यवहारिक पाठहरूको बारेमा सबै कुरा अध्ययन त हामीले गरे हो नि। योबाट हामी हाम्रो मौलिक आफ्नो कुरा चाहिँ समुदायको कुरा चाहिँ लिएर जानुपर्छ भनेर नै युमा साम्य महासभा नेपाल आएको हुनाले अब के गर्नुपर्छ त भन्दाखेरि हामीले समुदायको सदस्य भएको नाताले सामुदायिक कुरा अगाडि बढाउने हो। व्यक्तिगत तौरमा त स्वतन्त्रता जुनसुकै धर्म मान्ने पनि छ मान्छेलाई, होइन? हजुर। अब हामीले चाहिँ यही सामुदायिक ज्ञानलाई, आध्यात्मिक ज्ञानलाई नै अगाडि बढाउनुपर्छ भन्ने मलाई लागिरहेको छ। भनेपछि अब यो यस्तो खालको कुराहरू हामी गरिरहँदाखेरि यो बिचमा युमा साम्योलाई अलिकति चाहिँ कस्तो पनि आलोचना गरिरहेछन् भने यो अहिले अलिकति चाहिँ यसले विवाद ल्यायो, यसले फाटो ल्यायो भन्ने खालको कुरा पनि छ नि, यहाँ के भन्नुहुन्छ? होइन, यस्तो भयो, हामी चल्ने भनेको मुन्दुम दर्शनमा आधारित भएर चल्ने हो, होइन? त्यो पनि एक्ज्याक्ट यो जुन हामीले यो लिम्बू समुदायले मान्दै आएको, परापूर्व कालदेखि मान्दै आएको रीतिथितिलाई मान्दै अङ्गीकार गर्दै अगाडि जाने, होइन र? हो, त्यो पनि हो एउटा कुरा। हजुर। तर हाम्रो यस्तो छ, हाम्रो रीतिथिति, संस्कार, संस्कृतिहरू मुन्दुमले निर्देशित छन्। हजुर। मुन्दुम तागेरा नेवाफुमाको ज्ञानबाट निर्देशित छ, होइन? युमाको ज्ञानबाट निर्देशित छ। त्यसो भएको हुनाले यो कुरा हामी बिर्सिँदैछौँ, यसमा भ्रम पैदा हुँदैछ, होइन? हाम्रो मुन्दुममा अत्यन्तै ठुल्ठुला दर्शनहरूका कुराहरू छन् त्यहाँ। तर के भयो भन्दाखेरि हाम्रा समुदायमा केही व्यक्तिहरूले चाहिँ के गर्नुभयो, यो ज्ञानलाई, दर्शनलाई डेभिएसन, विचलित पार्नुभयो। अब धर्मदर्शनको हिसाबमा तपाईँको चाहिँ हिन्दूतिर ढल्काउनु भयो, पात्रहरूलाई हिन्दूतिर ढल्काउनु भयो, गतिविधि पनि, व्यवहार पनि हिन्दूतिर, अभ्यास पनि हिन्दूतिर गयो। त्यो त हाम्रो होइन नि त, हाम्रो ज्ञान होइन, मौलिक ज्ञान होइन नि त हाम्रो, होइन? हजुर। संस्कार संस्कृति पुरै तपाईँको चाहिँ हिन्दूकृत भयो, होइन? तपाईँको चाहिँ यो धार्मिक दर्शन जुन छ नि हामीले निर्माण गरेको, त्यो पनि हिन्दूकृत भएर गयो, होइन? यसो भएको हुनाले हाम्रो आफ्नो चाहिँ बचाउनेतिर हामी लाग्ने हो नि त, समुदाय त, होइन? कुनै एकजना व्यक्तिले अभ्यास गरेको कुरालाई हामीले पछ्याउने हो कि समुदायले सामुदायिक एउटा चाहिँ ज्ञानलाई चाहिँ, सामुदायिक एउटा इफोर्टलाई, अभ्यासलाई चाहिँ हामीले के गर्ने हो, अगाडि बढाउने हो भन्दा र हामीले सामुदायिक कुरालाई, मुन्दुमबाट निर्देशित कुराहरूलाई अगाडि बढाउने कुरा हो। अब यही नै कुरा हो भन्छु म चाहिँ। अब यहाँले बारम्बार भनिरहनु भएको छ नि देवजी, जस्तै तागेरा नेवाफुमाङको कुरा, होइन? अब यो विवादको कुराहरू, आरोपहरू लागिरहँदाखेरि मलाई एउटा भन्नु मन परेको के भने, यहाँलाई सोध्नु मन परेको कुरा, जस्तै किराँत धर्म मान्छौँ भन्ने साथीहरू जो उहाँहरू हुनुहुन्छ त्यो समूहले पनि तागेरा नेवाफुमाङ त भन्छन् नि, होइन? तर अब तापनि अब तागेरा नेवाफुमाङको कुरा आयो। अब यहाँ कतै के छ र त्यो फरक छ? यहाँ के छ भन्नुहुन्छ भने दर्शनमा चाहिँ, धार्मिक दर्शनमा फरक भएको कुरा चाहिँ हामीले पाएको कुरा चाहिँ के भन्दाखेरि उहाँहरूले पनि समुदायमा जस्तो तागेरा नेवाफुमा भन्नुभयो। हजुर। तागेरा नेवाफुमा त समुदायका सबै सदस्यहरूलाई थाहा छ, त्यो सबैले मान्नुहुन्छ, होइन? हामीमा फरक के हो भन्दा धार्मिक दर्शनको हिसाबले फरक के हो भन्दाखेरि अब हामीले मौलिक रूपमा स्थापित गरेको, प्राप्त गरेको ज्ञान के हो भने तागेरा नेवाफुमा भनेको स्वरूपमा आउने चिज होइन, त्यो ज्ञान, होइन? हजुर। ज्ञानको रूपमा मात्रै आउने, चिन्तन गर्दाखेरि प्राप्त हुने एउटा चाहिँ तपाईँको चाहिँ ज्ञानको रूपमा आउने हो त्यो। तर अब ज्ञान निरन्तर आयो, होइन? तागेरा नेवाफुमा निरन्तर ज्ञान आयो, तर समुदाय अगाडि बढ्दै जाँदाखेरि समुदायलाई प्रत्यक्ष निर्देशन गर्नको लागि, प्रत्यक्ष गाइडेन्स गर्नको लागि त्यही तागेरा नेवाफुमा नै युमा माङ भएर आउनुभयो स्वरूपमा, के? हजुर। स्वरूपमा आउनुभयो, जानुभयो, स्वरूपमा आवश्यकता अनुसार आउनुभयो, जानुभयो।
अथवा कतिपय ठाउँमा त स्थायी रूपमा जस्तो हाम्रो याक्थुङ लिम्बूहरूको तपाईँको चाहिँ समुदायमा के अभ्यास छ भने हरेक घर हुने ठाउँमा युमा साममाङ हुन्छ, युमा माङ हुन्छ भन्ने विश्वासै छ होइन। सबैभन्दा शक्तिशाली के हो त हामीले थ्योरीमा सिद्धान्तमा तागेरा निवाफमा भन्छौँ, तर व्यवहारमा के गर्छौँ हामी युमालाई नै माङको रूपमा, युमालाई नै साममाङको रूपमा, युमालाई नै सामको रूपमा जीवित मान्छेको युमा सामको कुरा गरेको छु नि मैले। त्यो युमाकै विभिन्न रूपहरूले निर्देशित गरेको कुराहरूमा हामी विश्वास गरेका छौँ नि। त्यो कुरा हामीले अभ्यासमा मात्रै होइन। अब यो तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ यो अगाडिका हाम्रो अग्रज लेखकहरूले होइन, अङ्ग्रेजी राइटरहरूले भनौँ अथवा हाम्रा समुदायको बारेमा खोजी अनुसन्धान गर्ने अग्रज लेखकहरूले पनि लेख्नु भएको छ। हजुर। अब हामी चाहिँ के निचोडमा पुग्यौँ भने त्यति मात्रै होइन, हाम्रो समुदायका विभिन्न युगमा कालखण्डमा जन्मिएका अग्रज व्यक्तिहरूले पनि युमा साम भनेको चाहिँ के हो त तागेरा निवाफामाकै रूप हो भन्नुभएको छ। ए हजुर। उहाँले त्यसरी नै समुदायलाई तपाईँको चाहिँ प्रशिक्षित दीक्षित गरेर ल्याउनु भएको छ युगौँदेखि। यो 1988 सालको कुरा होइन, त्योभन्दा धेरै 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 लाखौँ वर्ष अगाडिदेखि त्यसरी नै तपाईँको निर्देशित गरेर ल्याउनु भएको छ। र यो त्यो निर्देशित हुँदाखेरि युमा सामले जुन व्यक्तिलाई थुकमा गर्यो नि होइन, अथवा व्यक्तिमा युमा साम केही समय चढ्यो नि, उत्रियो, त्यतिखेर युमा सामले बाँडी दिएका छन् नि, त्यसमा स्वयं युमा तागेरा निवाफुमा मै हुँ भनेर युमा सामले बोल्नु भएको छ कि। त्यसको लागि म तपाईँलाई एउटा उदाहरण देखाउन सक्छु यहाँ। यो इमान सिंह चेम्जोङले लेख्नु भएको किताब होइन, युमा सामको इङ्गा आरो होइन। युमा साम यो भनेको युमा जुन साम व्यक्तिमा चढ्यो त्यो म हुँ, त्यो शक्ति चाहिँ म हुँ है, युमा साम यो हुँ। त्यहाँदेखि तलतिर के भनेपछि तागेरा फुमा इङ्गा आरो भनेको छ होइन। त्यही शक्तिले युमा साम पनि मै हुँ, तागेरा भनेको पनि मै हुँ भनेको छ। र त्योभन्दा अगाडिदेखि पनि यो त माबाङको कुरा भयो होइन, यो त अब एडीमा कुरा गर्दाखेरि यो चाहिँ अब 880 को कुरा भयो, 65 देखि 80 को कुरा भयो होइन। तर त्योभन्दा धेरै धेरै अगाडि पनि युमा साम भनेको तागेरा निवाफामाकै रूप हो भनेर मान्नु भएको छ कि। अनि यो त पुरानो इतिहासहरूले पनि यो त लेखियो नि, लेखियो। अब म आउँदैछु जस्तो थेबा साम छ यहाँ हाम्रो, थेबा साम पनि सँगसँगै मानिन्छ के, युमा साम युमा थेबा साम पनि मानिन्छ। तर थेबा साम चाहिँ के हो त भन्दाखेरि सहायक पात्र हो होइन। यो चाहिँ के हो त सहायक पात्र हो। तागेरा निवाफुमा त्यहाँदेखि युमा साम उहाँकै रूप होइन, थेबा साम सहायक पात्र, आत्मा पात्र होइन, युद्धको देवता होइन, शक्तिको देवता हो पनि। यो चाहिँ के हो भन्दाखेरि समुदाय निर्माण गरेको, समुदायले प्राप्त गरेको ज्ञान हो। तर अब के भयो भन्दाखेरि यो किराँत धर्म भन्नेमा चाहिँ के भयो भने ठिक छ तपाईँले भने जस्तो तागेरा निवाफामा मान्नुहुन्छ उहाँले, तर अब के चाहिँ समस्या आयो भन्दाखेरि यो थेबा सामलाई अगाडि बढाएर नि हाङसाम भन्दै शिवजी भन्दै के गरियो, उसको सर्वोच्चता स्थापित गरियो क्या, त्यहाँ दर्शन मन्दिर बनाउन थालियो, त्यतातिर लग्यो क्या। दार्शनिक थ्योरिटिकल हिसाबले सिद्धान्त त के भयो त्यहाँ विचलन आयो होइन। अनि युमालाई त के गरियो भन्दा तेस्रो स्थानमा गरियो, राख्यो होइन। अनि यो त व्यवहारमा तपाईँको चाहिँ जस्तो लिम्बू समुदायले व्यवहारमा के गर्छ भने सबैभन्दा पहिला कुनै काम गर्नको अगाडि युमालाई के गर्छ, आराधना गर्छ नि त, युमालाई पुकार गर्छ नि त होइन। अब हिन्दू मनोविज्ञानमा ढाल्दाखेरि त त्यो त युमालाई त उहाँहरूले त तपाईँको चाहिँ गणेश जस्तो बनाउनु भयो, श्री गणेश जस्तो होइन। त्यसो भएको हुनाले यो चाहिँ व्यक्ति हिन्दू प्रभावित व्यक्तिबाट अभ्यास, समुदायमा अभ्यास गरिएको दर्शन हो क्या, धार्मिक दर्शन। यहाँनिर फरक छ। अब देवजी जस्तै यहीँनिर मैले चाहिँ तपाईँलाई के सोधेँ भने जस्तो अहिले चाहिँ यो धर्मका नाममा प्रकृति पूजक लिम्बू जातिहरू नै चाहिँ आबद्ध भएर अब त्यो समूहको नाम नलिउँ, मठ मन्दिरहरू बनाएर चाहिँ धर्म विस्तार गरिरहनु भएको छ होइन। अब यसले पनि त एउटा त हाम्रो अपन्नत्वलाई त भत्काउँदै रहेछ नि होइन र? होइन, यसले त जस्तो मुन्दुमले यो प्रकृति पूजक हो होइन र? प्रकृति पूजकमा पनि अलिकति म चाहिँ अलिकति फरक मान्यता राख्छु। जस्तो प्रकृति पूजक जुनलाई अङ्ग्रेजीमा हामी एनिमिजम भन्छौँ होइन, यसको चाहिँ अन्तिम लक्ष्य भनेको प्रकृति हुन्छ, प्रकृतिका विभिन्न पक्षहरू हुन्छन् होइन। जस्तो प्रकृति पूजकले के गर्छ, अन्तिम डेस्टिनेसन उसले अन्तिम गन्तव्य प्रकृतिलाई मान्छ होइन। तर हामी चाहिँ
प्रकृतिलाई हामी के गर्छौँ केन्द्रमा राख्छौँ जहिले पनि हजुर प्रकृति मैत्री त हाम्रो छ तर त्यसमा पनि के गर्छौँ भने अझै युमा केन्द्रित छ सर्वोच्च तपाईँको चाहिँ आत्मा युमा भइसके पछाडि अरू विभिन्न आत्माहरू जुन छन् नि ती मातहतका आत्माहरू हुन् सहायक पात्रहरू हुन् अब प्रकृतिका विभिन्न पक्षहरूलाई हाम्रोमा चाहिँ के गरिसकेको छ देवत्वकरण गरिसकेको छ कि जस्तो अब तपाईँले मान्नुहुन्छ भने अब पहाडतिर के अरे तक्सङतिर गयो मानिलिउँ भने लेकतिर गयो भने तक्सङबा छ भन्छौँ हामी होइन त्यो के हो भन्दाखेरि माथि जाँदाखेरि अब लेक मात्रै आउँदैन है लेक मात्रै आउँछ भन्नु चाहिँ के त प्रकृति पूजक हो त्यो तर त्यहाँनिर चाहिँ प्रकृतिमा त्यहाँ लेकमा चाहिँ तक्सङबा छ भन्नु चाहिँ के हो फेरि देवत्वकरण हो क्या त्यो हामी त्यसको तक्सङबाको पनि फेरि चाहिँ के त भन्दाखेरि मूल आत्मामाथि त्यसलाई कन्ट्रोल गर्ने आत्मा फेरि युमा तागरा युमा फुमा युमा माग हो नि त होइन त्यसो भएको हुनाले हामी चाहिँ युमा केन्द्रित होइन प्रकृति मैत्री युमा केन्द्रित समुदाय भन्छु म चाहिँ किनभने हामी प्रकृतिभन्दा अझै एनिमिजमभन्दा अझै माथि उठेको पोलिथेजम बहुदेवतावादमा हामी अहिले के गरिरहेको छौँ फेजमा छौँ हामी भनेपछि लिम्बू समुदायले जे भनौँ आफ्नो तर्क विश्लेषण आफ्नो ठाउँमा होला तर वास्तवमा भन्नुपर्दा उसको धर्म हजुर र उसको साम्य भनेको युमा नै हो त्यो चाहिँ यति स्पष्ट हुँदै पनि नि देवजी जस्तै अब एउटा लिम्बू जातिहरूको मातृ संस्था किरात याक्थुङ चुम्लुङको भूमिका यहाँनिर नै धुलमुले देखिन्छ होइन अब कमसेकम यसलाई त यसरी जानुपर्छ है भनेर त एउटा त नेतृत्व त प्रदान गर्नुपर्ने हो नि तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ हामीले सबैले के मान्नुपर्छ यो आश्चर्य मान्नै पर्छ होइन अब धर्मले के गर्दो रहेछ भने कुनै समय तपाईँ हामीलाई थाहा छ इतिहास पढ्यौँ भने धर्मका संस्थाहरूले हजुर सिङ्गो राज्यलाई नियन्त्रण गरेको शासन गरेको चाहे पश्चिमेली तपाईँको चाहिँ मुलुकमा होस् होइन चाहे तपाईँको चाहिँ यो खाडी मुलुकमा होस् चाहे पूर्वीय तपाईँको चाहिँ मुलुकहरूमा होस् होइन त्यो देखिन्छ नि त्यसको मतलब चाहिँ के भन्दाखेरि के भन्न खोजेको भने मैले हजुर कुनै पनि समुदायको कुनै पनि मानव सम्प्रदायको चाहिँ विभिन्न संस्कार संस्कृतिमा धर्मको चाहिँ अमेट छाप छ क्या हजुर हजुर होइन धार्मिक दर्शनको चाहिँ के छ बलियो प्रभाव हुन्छ क्या हजुर होइन त्यो पहिचानको कुराहरू त्यहीँनिर छन् त्यहाँ होइन अब के भन्दाखेरि अहिले जस्तो तपाईँले किरात याक्थुङ चुम्लुङको कुरा उठाउनु भयो होइन मातृ संस्था भनौँ न लिम्बूहरूको होइन हजुर हजुर उठाउनु भयो होइन हजुर अब यसमा चाहिँ म के मात्रै भन्न चाहन्छु भने मातृ संस्थाले हाम्रो मौलिक कुराहरू हाम्रो दर्शनका कुराहरू हाम्रो ज्ञानका कुराहरू हाम्रो सम्पदाका कुराहरू त्यसको मर्म भावना बुझ्ने काम सायद भएन जस्तो लाग्छ मलाई सुरुदेखि नै त्यो भएन हाम्रो तपाईँको चाहिँ समुदायको आफ्नो आध्यात्मिक चिन्तन थियो ज्ञान थिएन भन्ने कुरा स्वत रूपमा अथवा छलफल भएन क्या त्यो हजुर होइन हजुर निर्देशित भएर छलफल भयो जस्तो अब 1988 सालमा चाहिँ तपाईँको चाहिँ सत्याङ मुचुल्का उठ्यो तिनीहरूले नै उहाँ त्यो सम्प्रदायले नै अभ्यास गरेको कुरा 2036 सालमा किराँत धर्मको रूपमा जब किराँत धर्म तथा साहित्य उत्थान सङ्घको रूपमा दर्ता भयो त्यहाँ किराँत धर्म स्थापित भयो त्यही किराँत धर्म अब 46 सालमा गठन भएको किराँत याक्थुङ चुम्लुङले के गर्यो अपनायो क्या स्वायत्त रूपमा गरेन उसले निर्देशित भएर गर्यो त्यो जे मानिरहेछ त्यही कुरालाई के गर्यो एडप्ट गर्यो क्या मानिदियो क्या अब हामीले भनेको कुरा चाहिँ के हो भन्दाखेरि अब किराँत याक्थुङ चुम्लुङ चाहिँ अब लिगल्ली कानुन त एउटा सामाजिक संस्थाको रूपमा होला के होला होइन तर पनि यसको चाहिँ के हो भन्दाखेरि जातीय मातृ संस्था तपाईँले भन्नुभयो नि होइन हजुर जातीय संस्था हो नि त होइन मातृ संस्था हो यसले यसको प्रथम कर्तव्य के हो भन्दाखेरि पहिलो कर्तव्य के हो भन्दाखेरि यो जातिको पहिचान स्थापित गर्नको लागि यो जातिसँग रहेका सम्पदाहरूको संरक्षण विकास होइन यसको समय सापेक्ष अगाडि बढाउनको लागि भूमिका खेल्नुपर्ने हो नि तर त्यो भएन तपाईँले यसो भनिरहनु हुँदाखेरि अघि नै मैले भने नि मातृ संस्था हाम्रो एउटा लिम्बू जातिको चाहिँ एउटा विशेष रूपमा मार्गनिर्देश गर्ने संस्था किराँत याक्थुङ चुम्लुङको भूमिकाप्रति
तपाईँले चित्त बुझाएको छ जनगणनाको मुखमा अहिलेसम्म जुन भूमिका खेलिरहेछ होइन, चित्त बुझाएको छ? भैरवजी, यसको सन्दर्भमा आम समुदायले अहिले किराँत याक्थुङ चुम्लुङको बारेमा आफ्नो असन्तुष्टि जनाइरहेका छन्। हो। र किन असन्तुष्टि जनाइरहेका छन् भन्दाखेरि उसले आफ्नो मूल बाटोभन्दा फरक बाटोमा हिँडेको हुनाले नै आक्रोश असन्तुष्टि जनाइरहेका छन् नि त। त्यही हो, हामीले पनि किराँत याक्थुङ चुम्लुङले लिएका निर्णयहरू गलत भए समयमा यसलाई करेक्सन गर्नुपर्छ भन्दा पनि यो कालजै तपाईँको प्रभाव पार्ने जनगणनामा उहाँहरूले सही निर्णय गर्नुभएको छैन, सही बाटोमा हुनुहुन्न। हामीले के गर्दा चाहिँ सही निर्णय हुन्थ्यो? जस्तो उहाँहरूले के गर्नु पर्थ्यो भन्दाखेरि उहाँहरूले भोटमा गलत गर्नुभयो। भोटमा गलत गर्नुभयो भनेको मतलब चाहिँ के भन्दाखेरि नामको अगाडि जे किराँत राख्नुभयो, ठिकै छ, नाम राख्नु गरे ल। त्यो किराँत भन्ने चिज चाहिँ अहिले के छ भने समुदायले त्यसको अपनाउन लिने नलिने भन्ने बारेमा पनि के छ, विवादै छ त्यो एउटा कुरा। अब दोस्रो तपाईँको चाहिँ उहाँहरूले 49 सालमा चाहिँ किराँत धर्म हाम्रो हो भन्नुभयो। उहाँहरूले किराँत धर्मको फिलोसफी पनि बुझ्नु भएको छैन। हजुर। अब उहाँहरूले के गर्नुभएको छ, यो सेवासावा तपाईँको चाहिँ पेगी फाङसाङहरूले गर्ने तरिकाहरू एउटै हो भन्नुभयो। त्यसमा फरक छ। उहाँहरूले जुन भन्दै हुनुहुन्छ त्यो गलत बाटोमा हुनुहुन्छ, जुन निर्णय लिनुभएको छ त्यो गलत निर्णयमा हुनुहुन्छ। र उहाँहरूलाई हामीले चाहिँ के भन्दाखेरि गत फागुनमा होला सायद तपाईँको चाहिँ किराँत याक्थुङ चुम्लुङको महाधिवेशन भएको, त्योभन्दा धेरै अगाडि माघमै 74 माघ तपाईँको चाहिँ अब 22 गते हाम्रो दर्ता भएर वैशाखमा त हाम्रो 75 वैशाखमा त हाम्रो विश्वव्यापी एउटा सम्मेलनै भएको थियो। तपाईँलाई थाहा छँदैछ। हजुर। उहाँहरूलाई राखेर हामीले गरे हो नि त्यो त। समुदायको मौलिक कुरा आइसके पछाडि उहाँले समय सापेक्ष त्यो कुरा करेक्सन गर्दै लानुपर्ने हो कि होइन? अहिले तपाईँको चाहिँ मौलिकताको कुरा चाहिँ उहाँहरूले तपाईँको चाहिँ वकालत गर्नुपर्ने हो कि होइन? अथवा युमा साम्योको महत्त्व अथवा त्यतिखेर चाहिँ जुन एउटा अवलम्बन गरेर लगेको थियो त्यो थियो। अब त अहिले धेरै परिवर्तन भइसक्यो। धेरै परिवर्तन भयो नि। त्यो बेला पनि हुन चाहिँ युमा साम्योको बारेमा अग्रजहरूले कुरा गरे हुन्, तर बहुमतको निर्णयको आधारमा तपाईँको चाहिँ के गरियो भन्दा किराँत धर्म मानियो नि त होइन? ठिक छ, ल मानियो रे। त त्यो कुरालाई अब यो जनगणनामा समुदायलाई एउटा चाहिँ द्वन्द्वमा नफसाउने गरी एउटा सुरक्षित एउटा चाहिँ भूमिकामा बस्नु पर्थ्यो नि त उहाँहरू। सुरक्षित निर्णयमा पुग्नु पर्थ्यो नि त उहाँहरू। हामीले भनेको कुरा के हो भन्दाखेरि ठिक छ, तपाईँहरूलाई हिजो किराँत धर्म विभिन्न कारणले मान्नुभयो होला, त्यसलाई संस्थाको तपाईँको आधिकारिक धर्मको रूपमा मान्नुभयो होला होइन? तर अब तपाईँको कर्तव्य दायित्व भनेको चाहिँ मौलिकताको प्रशय गर्ने हो, प्रवर्धन गर्ने हो। त्यसमा युमा साम्योले सबैभन्दा मौलिकको कुरा उठाएको छ। युमा साम्य तपाईँले एडप्ट गर्नुपर्ने हो, मान्नुपर्ने हो। तर तपाईँहरूलाई कन्फ्युजन हुन्छ भने ठिक छ, तपाईँहरूको के गर्नुहोस्, धर्मनिरपेक्ष बस्दिनुहोस्। समुदायलाई तपाईँको चाहिँ एउटा चाहिँ कस्तो भने तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ कन्फ्युजनै भयो भने टेबल टक पनि त गर्न सकिन्छ नि। उहाँहरूले समस्या के ल्याउनु भयो भन्दाखेरि युमा साम्य उहाँको उपस्थितिमा, किराँत याक्थुङ चुम्लुङकै उपस्थितिमा हामीले के गरे हौँ, यो विश्व सम्मेलन गरेर युमा साम्य याक्थुङ लिम्बू समुदायले मान्ने धर्म चाहिँ परम्परादेखि मानिल्याएको धर्म चाहिँ युमा साम्य हो भनेर घोषणा भइसके पछाडि उहाँहरूले कम्तीमा बोलाएर यो युमा साम्य के हो कसो हो भनेर चाहिँ छलफल गर्नुपर्ने हो नि त होइन? त्यो गर्नुभएको छैन। युमा साम्य अब त्यहाँ किराँत याक्थुङ चुम्लुङभित्र रहेका युमा साम्यवादीहरूलाई, युमा साम्य अपनाउनेहरूलाई पनि एक किसिमको दमनको नीति नै उहाँहरूले अपनाइराख्नु भएको छ। समुदायमा अझै पनि 49 सालको निर्णयको आधारमा संस्थागत निर्णय, अधिकार निर्णय हो, यही मान्नुपर्छ भन्दै समुदायमा पनि जानुभएको छ। उहाँहरू करेक्टिभ वेमा हुनुहुन्न, उहाँहरू सुधार गर्ने बाटोमा हुनुहुन्न। उहाँहरू एउटा चाहिँ हिजोकै जस्तो प्लान गर्ने बाटोमा हुनुहुन्छ। उहाँहरू हिजोकै जस्तो एउटा सामन्ती शैलीमा हुनुहुन्छ उहाँहरू। अब त्यसले अब काम गर्दैन, समुदायको भावना, मर्म भावनालाई त्यसले रिफ्लेक्ट गर्न सक्दैन। एउटा जातीय संस्थाले त्यो काम गर्नुपर्ने जुन काम गर्नबाट उहाँहरू एकदमै विचलित हुनुभएको छ। त्यसो भएको हुनाले स्वाभाविक रूपमा समुदायले, व्यक्तिले साँचो अर्थमा भन्ने हो भने मौलिक पहिचानवादी व्यक्तिहरूले तपाईँको चाहिँ यतिखेर किराँत याक्थुङ चुम्लुङको भूमिका, किराँत याक्थुङ चुम्लुङले लिएको बाटोप्रति असन्तुष्टि, आक्रोश नै जनाइरहेको अवस्था छ।
र मेरो पनि असन्तुष्टि नै छ यो विषय। अब हाम्रो कुराकानीको क्रमको अन्तिम चरणमा आइसकेका छौँ देवजी। जस्तै अब चाहिँ यो बेलामा भूमिका कस्तो खेल्नुपर्छ र चुम्लुङको भूमिका के हुनुपर्छ स्पष्ट भनिदिनुहोस् न। चुम्लुङको भूमिका पहिलो त के हुनुपर्छ भने मुन्दुममा आधारित, मैले भनिरहेको छु पटक पटक यो शब्द होइन। हजुर हजुर। मुन्दुमको मर्म भावना त्यो अनुरूप समुदायलाई निर्देशित गर्ने, लिडरसिप गर्ने, नेतृत्व गर्ने काम गर्ने हो हजुर चुम्लुङले। हजुर। त त्यो बाटोबाट उहाँहरू धेरै पछि जानुभयो, धेरै पछि रहनुभयो। फेरि पनि उहाँहरू अहिले यदि याक्थुङ लिम्बू समुदायको हामी जातीय संस्था हो भनेर मान्नुहुन्छ भने उहाँहरूले होइन, उहाँहरूले गर्नुपर्ने के भन्दाखेरि धर्मको सन्दर्भमा आफ्नो तपाईँको चाहिँ डकुमेन्टेसनहरू करेक्सन गर्नुपर्ने हो होइन। त्यो गर्नु भएन, त्यो पनि गर्नु भएन। अब एउटै बाटो छ किराँत याक्थुङ चुम्लुङको लागि, व्यवहार त यो जनगणना पिरियडमा चाहिँ उहाँहरू साइलेन्ट बस्थे। हजुर। उहाँहरू अब नजान्दाखेरि चुप लागेर बस्नु नै बेस हुन्छ। हजुर। त्योभन्दा अरू उपाय छैन। किनभने उहाँहरू हामीले आधिकारिक रूपमा यो धर्म मान्नुपर्छ भनेर उहाँहरू फिल्डमा आउनुभयो भने अब मौलिकतावादी, पहिचानवादी, युमा साम्यवादी साँचो अर्थमा याक्थुङ लिम्बूहरूले यो कुरा छोड्नेवाला छैनन्। त्यो नछोडेपछि एउटा द्वन्द्व पैदा हुन्छ। अब अहिले वैचारिक स्तरमा मात्रै द्वन्द्व छ। हजुर। अब हुन त अब के छ भने वैचारिक स्तरबाट अलिक क्रस हुँदै गएको छ होइन। जस्तो के भन्दाखेरि किराँत धर्म पक्षहरूले चाहिँ के गरिरहेछन्, युमा साम्यवादी, पहिचानवादीहरूलाई विभिन्न मुद्दा मामिलामा फसाइरहेका छन् होइन, विभिन्न दुःख दिइरहेका छन्। अब यसले के भन्दाखेरि याक्थुङ चुम्लुङले समन्वयकारी भूमिका खेल्न सकेन अथवा तटस्थकारी भूमिका निर्वाह गर्न सकेन भने एउटा द्वन्द्व देखिन्छ। यो द्वन्द्वले नै अन्तमा फैसला गर्छ। यो वैचारिक द्वन्द्व हुनु राम्रो कुरा हो, तर त्यसलाई भौतिक रूपमा त्यो नजाओस् भन्ने हाम्रो कामना हो होइन। तर यदि त्यसरी चाहिँ अब बल मिचेर आउने काम भयो भने होइन, पेलेर जाने काम भयो भने अब पहिचानवादीहरूले छोड्नेवाला छैन। किनभने यो अन्तिम अवसर हो पहिचानवादीहरूको लागि, मौलिकतावादीहरूको लागि, कुनै समुदायको लागि। आफ्ना केही कुराहरू छन्, आफ्ना केही सम्पदाहरू छन् भने तथ्याङ्कगत गर्ने यो चाहिँ अन्तिम अवसर हो। हामी पनि यही भएर लागिरहेछौँ कि हामीले बचाउन सक्यौँ भने, तथ्यगत गर्न सक्यौँ भने रहन्छ, होइन भने बिस्तारो यो के हुन्छ, समुदायका सम्पदाहरू लोप भएर जान्छन्। त्यो हुन दिनुहुन्न भन्ने हिसाबले हामी लाग्ने हो। हामी त लागिसक्यौँ होइन। यो हिसाबले चाहिँ द्वन्द्व पैदा हुनसक्छ। उहाँहरू तटस्थ भूमिकामै रहनुपर्छ व्यवहार त। अब जाँदा जाँदै हामीलाई दर्शकहरूले हेरिरहनु भएको छ, एउटा यहाँको महत्त्वपूर्ण विचारहरू सँगसँगै अलिकति म के भन्न चाहन्छु भने एउटा अहिले यो 78 सालको जनगणनाको पूर्व सन्ध्यामा हामी छौँ होइन। सम्पूर्ण श्रोता दर्शकहरूलाई तपाईँ एउटा चाहिँ सामाजिक अभियन्ताको रूपमा रहनु भएको छ, युमा साम्यको जुन गतिविधिमा पनि सक्रिय रूपमा हुनुहुन्छ। यी धेरै सामाजिक कामहरू भ्याएर पनि आफ्नो पहिचान र आफ्नो मौलिकताप्रति लागि पर्नु भएको छ। श्रोता दर्शकहरूलाई के भन्नुहुन्छ? म आम श्रोता दर्शकलाई यही भन्न चाहन्छु कि जस्तो अब हामी विभिन्न सङ्घ संस्थामा, विभिन्न राजनीतिक पार्टीहरूमा आबद्ध हुन सक्छौँ होइन, त्यो आबद्ध छौँ पनि होइन, विभिन्न सामाजिक अभियानहरूमा पनि छौँ। तर यो युमा साम्योको अभियान चाहिँ सामुदायिक अभियान हो। समुदायको अगाडि व्यक्ति गौण हुन्छ। त्यसो भएको हुनाले समुदायले प्राप्त गरेका ज्ञानहरू, समुदायको हितमा भएका कुराहरू, समुदायका सम्पदाहरू, त्यसलाई तथ्यगत गर्ने कुरा, तथ्याङ्कमा देखाउने कुरा यो अवसर हो एउटा होइन। यो अवसरलाई चाहिँ हामीले गुमाउनु हुँदैन। राष्ट्रिय जनगणना भनेको राज्यले अब आफ्नो जनसङ्ख्याको स्थितिको बारेमा निकै 10 वर्षको अन्तरमा तपाईँको चाहिँ तथ्याङ्क सङ्कलन गर्ने गर्छ। यो तथ्याङ्कको आधारमा राज्यले विभिन्न किसिमका योजनाहरू, परियोजनाहरू, कार्यक्रमहरू बनाउने गर्छ। त्यसो भएको हुनाले लिम्बू समुदाय, याक्थुङ लिम्बू समुदायले आदिकालदेखि मानिल्याएको धार्मिक चिन्तन, अभ्यास गरिरहेको धार्मिक विश्वास युमा साम्य हो। अरू कुरा धेरै कुराहरू मिल्छन्, मिल्नु पनि पर्छ, तर अब धर्मको कुरामा
युमा साम्यो एक स्वरले एक अभियानले समुदायले लेख्नुपर्छ भन्ने कुरा म आह्वान गर्न चाहन्छु र अरू समुदायलाई पनि आफ्ना केही कुराहरू मौलिक कुराहरू छन् भने यो तथ्याङ्क सङ्कलन हुँदाखेरि जनगणना हुँदाखेरि आफ्नो भावना मर्म भावना अभिव्यक्त गर्नको लागि म आह्वान गर्न चाहन्छु। हस्, व्यस्तताका बावजुद पनि आज महत्त्वपूर्ण समय दिनुभयो। एउटा अभियान कर्मी सँगसँगै हुनुहुन्छ, युमा साम्योलाई पनि समय दिइरहनु भएको छ, समाजलाई पनि समय दिनुभएको छ। देव सुब्बा इजमज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद हजुर। हस्। आदरणीय दर्शकवृन्द, आज हामी युमा साम्यो महासभाको प्रस्तुति युमा साम्यो युट्युब च्यानलमा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र अहिलेसम्म हामीसँग छलफलमा हुनुहुन्थ्यो युमा साम्यो महासभाको सचिवालय सदस्य तथा युमा साम्योका एक अभियन्ता र सामाजिक अभियानकर्मीको रूपमा मैले उहाँलाई प्रस्तुत गरिसकेको छु। उहाँ हुनुहुन्थ्यो देव सुब्बा इजम र आजको यो हाम्रो समसामयिक विषयमा केन्द्रित रहेको यो छलफल यहीँ सकिएको छ र सम्पूर्ण युमा साम्यो च्यानलको टिम, जुन इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता भैरव आङला बिदा हुन्छु। नमस्कार, सेवारो। 수인딩 수노 유마망에 묵소낭소 세와망에 맹창등 약미사요 사화강 옛항사요 지리겐 나라비고 항와겐 망와빈 앞롱이 단색 나갑대고 남상이 객상 아가대고 아긴게 세세 아가대고 남린게 암만 아가대고 세우리 항상 아가대고 가우리 우항 아가대고 마이와 남상 아가대고 바이와 택상 아가대고 강부루부루 아가대고 강외채 아가대고 강디딩디딩 아가대고 강수포용 아가대고 덕라에 양패 장장 식궁에 닝와양양 세세상상 아가떼오 네코와 지지 아가떼오 맨니망에 맨타망에 따게나가 닝와후망에 수엔딩 수노 유마망에 북소랑소 세와망에 맨니망에 맨다망에 따게나가 닝과후망에
수인딩 수노 유마망에 묵소낭소 세와망에 맹창딩 약미사요 사화갱 옛항사요 지리겐 나라비누 항화겐 망화비누 앞롱이 간색 나갑대고 남상이 객상 아가대고 나린게 세세 아가대고 남린게 암만 아가대고 세우리 항상 아가대고 가오리